अफकोर्स तपाईले जे सोच्नुभयो त्यही नै हो। यो हाम्रो काण्ड सायद यो काण्ड हाम्रो जीवनभर नै याद रहन्छ होला। ट्रकलाई पनि ओभरटेक गर्न नसक्ने यार। म हिँडेहरू चाँडै पुग्छु होला यार। यस्तो छ हालत। स्वर्गद्वारी भ्लग पार्ट 1 मा चाहिँ मैले धेरै कुराहरू छुटाएको थिएँ, धेरै भिडियोहरू छुटेको थियो। त्यही भएर अहिले यो पार्ट 2 मा चाहिँ मैले छुटेका भिडियोहरू फुटेजहरू पनि समेटेको छु भनौँ न। कृपया तपाईले हेर्दा मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनभने धेरै मेहनत लाग्छ यो बनाउनको लागि। अनि अभियसली लास्टसम्म पनि हेर्नु होला, किन भन्दाखेरि बीचबीचमा धेरै दुःखका पलहरू पनि थिए अनि अभियसली कुनै कुनै रमाइलो पल पनि थियो भने कुनै बेला हामी एकदम हाई फ्रस्ट्रेसन भएर हाई लेभलमा पनि पुगेका थियौँ। सो त्यो पनि छुट्छ होला, त्यही भएर त्यो सबै हेर्नु होला, लास्टसम्म हेर्नु होला मजाले नछुटाइकन हैन। अहिले भने भिडियोतिर लागौँ है त। नाम सक्यो। वेलकम टु के रे? स्वागत छ स्वर्गद्वारीमा। भिडल लाग्यो। हामी चाहिँ भिडल लाग्यो है। हामी चाहिँ कहिले भोलि पुग्ने भनेको गरे के छ विचार? के चलाइयो बे यस्तो दौडाउन अलि उकालोमा दौडिन्छ। यो बाइक त यार धोक्दै रहेछ यार। मैले राम्रो चलाएको थिएँ। तान्दै नतान्ने बाइक यार। कृपया नआउनुहोस् है यस्तो बाइक लिएर, 10 वर्ष पुरानो। गजब बेइज्जती है। यार ये नंबर प्लेट हो भयो। ट्रकलाई पनि ओभरटेक गर्न नसक्ने यार। हिँड न बाइक यार छ्या। यस्तो पनि हुन्छ यार, एउटा ट्रकलाई टक्न नसक्ने एरिया यस्तो सोलोलाई यार। यो घाममा यार कहिले पुग्ने सोल्टी
कमेन्ट गरिदिनु नि त कमेन्ट गरिदिएर पुगिन्छ कि Oh my god, rider provider. भैया provider भैया यहाँ तो ढकाल्न पर्छ हो आशा लाग्यो यार के गर्नु साथी के हो बे यो एक लिटर पेट्रोल त धुवाले फ्याँक्यो होला ओ गड आज टाउको दुख्यो यार तर अहिले त चलेकै हो यार यति त यार यति त चलेकै हो कत्रो राइडर है यार यसरी उहाँ पुग्यो भने बेडमा पनि यस्तै होला यार त्यो तानेको छौ कुन छोडेकै छैन यो के हो त लचक यार सब हल्कत्र लर उहाँ उता लर उता बाटो बनाउनु ओ हेर न अगाडि त्यहाँ गएर त्यहाँबाट एउटै थियो होला पिछै थियो मजाको रहेछ बाटो तर बाइकले लास्टै दुःख दियो यार अहिले राति बस्दा राम्रो छ भन्थे नि मैले यार मैले नि त भन्थेँ नि बाइक त नराम्रो छ भनेर दुःख पाइन्छ भनेर बहुत मलाई त एकदम राम्रो रमाइलो लाग्यो यार यो भ्यू चाहिँ बब्बाल छ एक्सपिरियन्स लिन पाइयो मजा आयो तर बाइकले अझै दुःख दिन्छ जस्तो भर्खर त आइयो अब जाने कसरी हो भन्ने कुरा टेन्सन लागिसक्यो यार फर्किँदाखेरि त यो उकालो कसरी कट्ने हो त्यहाँ हेरौँ त त्यो डाँडा पारी ल धन्यवाद भाइ तिम्रो नाम के मेरो छन्द पुनमगर छन्द हजुर ल थ्याङ्क यू है छन्द ल हुन्छ लाग्यो पानी खानु पर्यो लास्टै चिसो आएर चिसो छ त चिसो पानी पाइयो ल लो एउटा रसी फ्याँका त रसी फ्याँका भाइ त्यही तानेर जानुपर्छ
आयो यिनीहरू त मार्छन् क्या यार बिचरा बाइक थाके जस्तो छ यार वेट यहाँबाट माथि मात्र जम्मा 14 किलोमिटर छ होला तर त्यो 14 किलोमिटरको तपाईको उकालो भने दोब्बर छ सो गेस वाट अब हामीले के नै गर्न सक्थ्यौ होला र म हिँडेहरू चाँडै पुग्छु होला यार यस्तो छ हालत एक्लै त जान्छ क्या मैले भनेको मजा रुक न ए खुट्टा दुखो के रुक न कसम यस्ता दुःख मैले पाउने हो तर दुःख मैले पाउने भयो यार यस्तो छ हालत खराब यहाँ खुट्टा दुख्यो यार यसैमा चढेर जाऊँ यार म चढेँ है पुरा कसम काम छ कि हेर पछाडि त एक गियरमा हाल्नु के साथी यस्तै छ अवस्था स्वर्गद्वारी गयो यो एकदम याद हुने भयो यार यस्तो दुःख कष्ट गरेर गएको भनेर